हामी अगाउनलाई खाइन्छ भने होटलमा देखाउनको लागि बनाएको हुन्छ। मेरो बस मात्रै काम गर्छ सबैको। बेउला चाहिँ के त पछाडीतिर छ, बेउली चाहिँ लिनु हामी यहाँ परतिर जादैछौ। म आफै ल्याइदिन्छु भनेर के त मान्दैन हो। लजा न लजा। लजाउ न। त्यो मेरो सल्लाह लाग्नु पर्नु भाइ। अनि लजा न। Ladies and gentlemen, girls and boys, सबैजनालाई फेरि पनि मेरो नयाँ एपिसोड नयाँ ब्लग्समा स्वागत गर्दछु। एकगाठी कड्या आयो म्याम टाइगर, कड्या आयो म्याम टाइगर। अनि हामी चाहिँ आज खास कहाँ जाँदैछौँ भन्दाखेरि उता तलतिर शुभ विवाह छ। आज हाम्रो यहाँ मुनतिर एउटा केटोको, अनि त्यो केटोको विवाहमा चाहिँ जाँदैछौँ। आज घर चाहिँ यहाँ तलतिर देखिसकेको छ, यो तल देखेको घर हो बिहे घर चाहिँ। हाम्रो अगाडिपट्टि हाम्रो सेन्तेरेम दाइ र म चाहिँ जाँदैछौँ दुईजना। अरू अरू चाहिँ गइसक्यो, हामी चाहिँ अलिक ढिलोतिर गएको। अनि आज गएर चाहिँ मासु भात टन्न खाने, अनि भोलिपल्ट चाहिँ फेरि धान रोप्ने भन्ने कुरा हुन्छ यही प्लटमा होइन। अलिअलि रोपिसक्यो, हिजो अस्ति यतातिर पनि रोप्नु चाहिँ रोपिसकेको छ। हाम्रो धान कन्टिन्यू रोप्दैछौँ, लगभग लगभग हामीले आज बिहे खान्छौँ, भोलि हाम्रो धान चाहिँ रोपेर सक्ने कुरा छ। अनि आफ्नो त सकेर पनि भएन, फेरि अर्काको पनि सकिदिनु पर्ने हुन्छ। हामी चाहिँ बिहे घरतिर झरिसकेको छौँ। अब हामी चाहिँ के देखियो त पहिलो दृश्य भन्दाखेरि बिहेमा चाहिँ मासु हुन्छ पुरै। यहाँनिर चाहिँ यो राँगाको आन्द्रा हो, राँगाको आन्द्रा केटाहरूले चाहिँ यहाँ मर्मत गर्दै रहेछ। अनि यतातिर रहेछ भतेर एउटा साइड, यहाँ चाहिँ हाम्रो गाउँतिर छुट्टी तिनवटा भतेर लाग्छ होइन। ल केटा राम्रोसँग भयो, लु दाइ धमाधम रहेछ है, लु धमाधम सुरु छ त हजुर। अब बिहे नखाम भनेको केटाले खुवाउँछु कि खुवाउँछु भनिहाल्यो, त र त अब के गर्नु। अब असारको बिहे भए पनि खानै पर्यो के अरे। केटाले चाहिँ हामीलाई चाहिँ असारको हतारमा दुःख थियो, त्यसको व्यवस्था केटाले अलिक मुडे भला गरेर गर्नुपर्छ। पुरै यहाँनिर त्यस्तो खालको रहेछ। यो मासतिर चाहिँ पुरै यो जगेको लागि चाहिँ रेडी हुँदै रहेछ। भरे चाहिँ बेहुला बेहुली यहाँ राख्ने हो। अनि कसको बिहे भन्दाखेरि चाहिँ तपाईँ यहाँ ब्यानरमा पनि हुन सकिन्छ। केटा हाम्रो मिलनेको केटो भतिजेको बिहे। अनि मिलन र शैली र शान्ता रपाल दाउरा बोकुमै चिप्लो बाटो चाहिँ लड्यो भनेदेखि भाइरलै हुन्छ। ल अलिक चुइ चुइ चुइचुइ हिँड्न, दाउरा बोकेर यति दाउरा बोकेर त कुदिन्छ त हो। यहाँनिर चाहिँ जग्गे बन्दै रहेछ कि सामान लिन आएको, सामान चाहिँ केटोले खोज्दैछ। यो चाहिँ के बनाएको? यो चाहिँ बिहाको जग्गे भन्छ, जग्गे हो। यहाँ आउनु त यो 5 रुपियाँ झिकिहाल्नु न, 5 रुपियाँ झिक्न अलिक गाह्रो हुन्छ भाउ छ त्यहाँ, नभए त टिपिहाल्थ्यो। 5 रुपियाँ झिकेर बुझिहाल्नु मिल्दैन। ल ठिक छ, मेरो केटोले सामान लिनुको लागि यहाँनिर लगेर जाऊँ भनेर आएको। ठिक केटो कता कता घर आयो, दाउरा चाहिँ केटोले एक भारी अघि लगिसक्यो, एक भारी फेरि ओसार्दैछ दाउरा। ल सामान चाहिँ मेरो हातमा हात परिसकेको छ, यतातिर छ सामान चाहिँ। आउनुभयो बिहे खानु बुढो मान्छे, बिहे खानु आउनुभयो आएको। ल ठिक छ, सामान चाहिँ यहाँ छ। अब यो सामानभन्दा मुनतिर चाहिँ बेहुला आउँदैछ, नुहाएर अहिले भर्खर आउँदै रहेछ केटो, तङ्गेर भर्खर। अलिक छिटो फाटो गर्नुपर्ने बेहुला मान्छे, त्यो बेहुला मान्छे आज रातभरि सुते जस्तो छ। के छ बेहुला खबर ठिक छ नि होइन? रातभरि सुते सिक्यो बेहुला। तलतिर चाहिँ पुरै धमाधम काम हुँदैछ, यतातिर पनि काम हुँदैछ। आगो बाल्ने काम भयो, आगो बाल्ने काम भइसकेपछि मेरो चाहिँ डिपार्टमेन्टमा प्याज काट्ने भएको छ। अब यो प्याज काट्दाखेरि चाहिँ मेरो आँखाबाट आँसु खस्ला खस्ला स्थिति छ। यो रुइहाल्यो भने पनि तपाईँहरूले चाहिँ बरा नभन्नु होला, प्याज काटेको कारणले आँसु आएको हो, अरू कारणले होइन। हाँसिदिनु होला। यता हाम्रो तुम्माहरू आउनु भएको छ, भाउजू आउनु भएको छ, उहाँ परतिर बसिसक्नुपर्छ। हाम्रो आज भान्सेको मूल भान्सेको अध्यक्ष हाम्रो कबिन आले मगर यतातिर हुनुहुन्छ। केटो अघि बिहानदेखि खटिरहेको छ, एकदम खट्ने मान्छे हुनुहुन्छ केटो। मेरो चाहिँ अब यतातिर चाहिँ डिपार्टमेन्ट। अहिले चाहिँ अब एकछिन प्याज काट्दाखेरि आँसु आयो, अनि त्यसपछि ठ्याक्कै हाम्रो प्रकाश दाई एकछिन भएको रहेछ। प्रकाश दाई यहाँ मेरो भक्समा छाइसक्नु भयो, उहाँले चाहिँ एकछिन प्याज काट्नुको लागि सहयोग गर्दै हुनुहुन्छ। 7 सहयोग चाहिँ हाम्रोमा गराएर हुन्छ। तपाईँलाई प्याज काट्दाखेरि आँसु आउँछ आउँदैन? यो चाहिँ अनिवार्य, जसलाई पनि आउने रहेछ भन्ने मैले बुझाएको छु। यो चाहिँ फुल हेलमेट लिएर आउनुपर्ने रहेछ क्या, झ्याप्पै छोप्ने फुल हेलमेट ल। अनि प्याज काट्यो, अनि त्यो भयो भने चाहिँ कोनी, नत्र भनेदेखि यो अनिवार्य, जसलाई पनि आँसु चाहिँ आउँदो रहेछ भन्ने मैले बुझेँ। यो यस्तो गर्नु, यो के केलाउँदै यसरी राख्नु होइन यो, अनि अहिले धोएर काट्नुपर्छ। फेरि यसरी छान्दै यहाँ राख्ने होइन, ओके भयो। फेल भइसक्यो, आवाज धेरै ठुलो आयो, फेल भइसक्यो। अनि यस्तो गरेर अनि यो पुरै भरे जान्छ हैन, आवाजै आएन भने त प्याच कटाइको मजा नै आएन नि। अब यो अहिलेको लागि चाहिँ खास त्यस्तो धेरै यो खानु पर्दैन। यता प्रिन्सिपल म स्टुडेन्ट पुरै मिल्दैन नि। orang pantonnya lara bisa umpur sana ya udah dong. Tapi panah kerja mati semua. Usah betul karena lara. Panah buka. Jangan lawan dong. Oh iya pagi saya masih beri bobal minum. Saya pagi pas itu maza mau makan kalau lagi sumber kemasut saya ini jari macam terus nggak lihat macam mana arah itu biar dia nampak. Dama dama sepias kati kan beres. Malah si asin asu arah jadi mau bisa kamu tuh bisa mengerti. Hampir bobal sepias kati rasakin lagi aja. Ambil cilil cilil itu arah itu. Itu baru beri cutting garis itu pora bener dorai saya aja. Pakai kan beres. Continue. Itu biar sama baru busy dah aja. Yang portir aja. Perkara itu saya portir aja sumber kemasut. Portir aja kita kata ini. Amro pura dama dama sa. Itu biar yo. Alu usinera pani यसलाई नुंग्याउने काम भइसकेछ केरा भएर आइसकेको छ यो चुक हो यो अचारको लागि मसलाहरु छ यहाँ गरी अनि उतापरि चाहिँ हाम्रो पुरै तरकारीहरु पाक्ने काम भइरहेछ एउटा चाहिँ सुँगुरको अघि पकाएको मासु चाहिँ पुरा पाकेर तल उतारिसकेको छ यहाँ नेरी चाहिँ हाम्रो त्यो साइखुई भन्छ साइलाखुई पनि भन्छ त्यसलाई चाहिँ यहाँ नेरी पकाउनको लागि चाहिँ व्यवस्था गर्दैछ पर्तिर त्यो अघि काटेको सुँगुर के भन्छ रागाको आन्द्राले दिनुहुन्छ पर्तिर भातको लागि पानी उम्लिसकेको छ त्यो चामल हाल्ने काम हुँदैछ अब करिब करिब हाम्रो यो सकिसके पछाडि हामी भन्छ सुरुमा चाहिँ भान्से भन्छ भान्सेले चाहिँ यहाँनिर खाना खानुपर्ने हुन्छ हामी कोही पनि अहिले खाना खाएको छैन अब यो टोलीहरूले चाहिँ हामीले यो पकिसकेको चाहिँ खाना खाने अनि त्यसपछि फेरि आउने अतिथिहरूको लागि पाहुनाहरूको लागि चाहिँ फेरि व्यवस्था गर्नको लागि हामी तन्तर भएर बसिरहेको छौँ पुरै यो आलुको अचारको लागि चाहिँ रेडी गर्दै हुनुहुन्छ यहाँनिर हाम्रो दुईजना भाउजूहरू एकजना भाउजू दुईजना भाउजू तीनजना भाउजू चारजना भाउजू देवर बिचमा छ देवर चाहिँ यहाँनिर यो त अर्कै खाल अर्कै भतेर फेरि त हाम्रो तलतिर थियो भतेर या मासतिरको भतेरको स्थिति यस्तो रहेछ यहाँनिर पुरै खाना खाने काम हुँदो रहेछ हामीले चाहिँ खाइसकेको छौँ यो चाहिँ सुरुमा हामी भान्सेले खाना खाने त्यसपछि आउने अतिथिहरूलाई खुवाउने भन्ने कुराहरू हुन्छ रजिने भइसकेपछि यहाँ के चाहिन्छ अरू मेरो केटो बिहानदेखि म हेरिरहेको छु विचार गरिरहेको छु केटो खटेको छ है ल म चाहिँदैन तरकारी सरकारी पनि सबै पाकिसकेको छ त होइन एक बान त खाइसक्नु न A few hours later. खास बिहेको कुरा चाहिँ के थियो भन्दाखेरि केटाले पहिले अब ल्याइसकेको खास चाहिँ छिनो पानी भइसकेको थिएन अनि आज यो बिहेको काम चाहिँ भइसकेको थिएन भित्रको थिएन त्यही काम चाहिँ खास चाहिँ अनि बेहुली चाहिँ फेरि यहीँबाट घरमै हुँदा हुँदैन त्यही भएर बेहुली चाहिँ यहाँ पर राखेको छ त्यहाँबाट यहाँ लिएर एउटा विधि जस्तो ल्याउने यो गेटबाट हुँदैन ल्याउने अनि अब चाहिँ बेहुला चाहिँ बेहुली दिनुको लागि जानुको लागि यो बेहुला पहिरो आउने कामहरू चाहिँ यहाँनिर चाहिँ केटा बेहुला आइदिएर छ अब हामी चाहिँ यहाँबाट बेहुली दिन जान्छौँ उतातिर पहिले ल्याइसकेकोले हुन्छ बुहारी चाहिँ ल्याइसकेको अनि तर यो घरमा एउटा विधि चाहिँ के हुन्छ भन्दाखेरि अन्नाउनु भन्दा चाहिँ अगाडि चाहिँ अर्कै घरमा राखेर त्यहाँ लिनु गएर फेरि त्यहाँबाट ल्याउने हुँदो रहेछ यो विधि त्यसको लागि चाहिँ हामी फेरि उता जाँदैछौँ टोली त आउँदै हुनुहुन्छ यतै बस्दै गर म ल्याइदिन्छु मिलन यतै बस्दै गर म ल्याइदिन्छु बेहुला चाहिँ केटा पछाडितिर छ बेहुली चाहिँ लिनु लागि हामी यहाँ पर्तिर जाँदैछौँ मै आफै ल्याइदिन्छु भनेर केटा मान्दैन होइन मै चाहिन्छ भन्छ त ठिकै छ नि त आइज भनेर केटाले सहयोग गर्नु भन्ने खोजेको ए मनकोबाट भान्जा कता हो कताबाट जाने हो मायाको बाउकोबाट ओह्रालो लाग्यो त नि पुरै जन्ती हाम्रो यता छ जन्ती टोली यतातिर छ आउँदैछौँ हामी म चाहिँ फेरि दुईतिरकै पऱ्यो कि बेहुली चाहिँ लजाएर पुरै बसिरहेको छ कुनामा जन्तीले हेर्नु मिल्दैन अब चाहिँ हामीले यहाँबाट बेहुली लाने काम पनि गर्दैछौँ बेहुली पुरै लजाएर मुसुक्क मातेर चाहिँ घोप्टे घोप्टे हुनुपर्छ हुन्लाछ A few minutes later. A few hours later. फाइनली आजको हाम्रो कार्यक्रमहरु चाहिँ सकिसकेको छ यतातिरको अब यतातिरको कार्यक्रमहरु हामीले अतिथिहरुलाई खुवाउने कामहरु गरिसके पछाडि अब यहाँबाट चाहिँ हामी निस्किनु पर्ने हुन्छ ओमासतिर ओके आज हाम्रो रवि भाइ आजको यो बामराङको बिहे सुसम्पन्न भएको छ अन्तिममा मैले पनि भात मासु खाएँ सुँगुरको मासु ब्राको मासु त्यसमा चाहिँ तपाईको चाहिँ ड्यू बियर हैन अनेक प्रकारका भोजनहरु खाइयो सन्तुष्टि मिल्यो हाम्रो मिलन भतिजलाई चाहिँ अब दाम्पत्य जीवनको हार्दिक शुभकामना भन्न चाहन्छु हस् नमस्ते रवि दाइको पनि चाहिँ शुभकामना अनि यहाँको चाहिँ आजको चाहिँ विशेष कुराहरू आइसकेको छ यहाँबाट निस्किँदैछौँ अनि सामान लानु अब यहाँबाट चाहिँ हामी निस्किनु पर्ने हुन्छ अब यहाँको चाहिँ हामीले जिम्मा दिइसकेको छौँ जिम्मा दिने मान्छेहरूलाई मेन यतातिरै हुन्छ हाम्रो साथीभाइहरू अब यो टिकट अब के समय पछाडी सरकारी जागिरी हुँदैछ अनि हामीले पार्टी दिने भन्दैछ अब यो बिहे पछाडी भन्दैछ दाइ के अंकल अब पार्टी गर्नुपर्छ भन्दैछ ल भनेको छु मैले अब हामी चाहिँ एउटा निस्किन्छौँ मुसु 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 हाँस्दै छ केटा के मुङसिर मुङसिरमा त बिहे गर्ने हो त तेरो पनि मुङसिरमा खाना धान रोप्नुपर्छ अनि केटा राम्रोसँग चाहिँ ल्याउनु आजको विवाह सुसम्पन्न भयो अनि त्यहाँबाट चाहिँ हामी निस्किदै छौँ रात पनि पर्दै गएको छ भोलिबाट फेरि असारको मेलामा पनि पर्छ अब असारको धमाधम छ हामीले यता यतिखेर चाहिँ अनि त्यो मौकामा चाहिँ बिहे खाएर चाहिँ बिहेको सुप खाएर तागतले बनेर चाहिँ हाम्रो चाहिँ अब असारको चाहिँ रोपाइ सुरु गर्ने भन्ने कुरा भइरहेको थियो यति भन्दै आजको भ्लग्सबाट म बाई बाई भन्न चाहन्छु जसले मेरो भ्लग्स हेर्नुभयो यहाँ सबैजनालाई हृदयदेखि धन्यवाद भन्दै अर्को नयाँ एपिसोड नयाँ भ्लग्समा भेट्ने बाचाका साथ आज चाहिँ छुटिन चाहन्छौँ सो गाइज थ्याङ्क यू फर वाचिङ सी यु नेक्स्ट एपिसोड सी यु नेक्स्ट ब्लग गाइज